राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म विनोद पौडेल। सुरुमा हेडलाइन्स न्यूज। बालोटारमा बसेको एमाले केन्द्रीय समितिको बैठकमा संघीयता र धर्मनिरपेक्षता खारेजीको प्रस्ताव पेश। प्रधानमन्त्री ओलीकै इच्छाअनुसार प्रस्ताव पेश भएको सर्वत्र आकलन। शनिबार बिहान सञ्चालनमा आएको नारायणगढ मुगलिङ सडक खण्डमा फेरि पहिरो खस्ता सडक अवरुद्ध, पानी परिरहेकाले पन्छाउन समय लाग्ने। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आज सभामुख अग्निप्रसाद सापकोटाका तर्फबाट कानुन व्यवसायले बहस गर्दै, सभामुख तर्फका कानुन व्यवसायका लागि 2 घण्टा समय। अफ्रिकाबाट युरोपका लागि प्रस्थान गरेका आप्रवासीहरू चढेका डुङ्गा ट्युनिसिया नजिक दुर्घटना, 43 जनाको मृत्यु, 84 जनाको उद्धार। र युरोकप फुटबलमा क्वार्टर फाइनलको अन्तिम 2 खेलबाट डेनमार्क र इङ्ल्यान्ड सेमी फाइनलमा प्रवेश। सेमी फाइनलमा इटली र स्पेन तथा इङ्ल्यान्ड र डेनमार्कको प्रतिस्पर्धा हुने। अब न्यूज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपा एमालेको केन्द्रीय समितिको बैठकमा संघीयता र धर्मनिरपेक्षता खारेजीको प्रस्ताव पेश भएको प्रसङ्गबाट प्रवेश गरेको छ। सधैँझै शनिबार बालोटारमा बसेको बैठकमा केन्द्रीय सदस्य महेश बस्नेतले संघीयता र धर्मनिरपेक्षता खारेजीको प्रस्ताव पेश गर्नुभएको हो। बस्नेत प्रधानमन्त्री ओलीका ज्यादै निकटस्थ नेता हुनुहुन्छ। प्रधानमन्त्री ओलीकै इच्छाअनुसार यो प्रस्ताव केन्द्रीय समितिमा प्रवेश भएको समाचार मिडियामा आएको छ। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। संविधान निर्माणका क्रममा नेकपा एमालेका अध्यक्ष ओलीले राष्ट्रवादी अडान नलिएको भए मधेसी दलहरू आन्दोलित हुने थिएनन्। मधेसी दलका एजेन्डा सम्बोधन गरी संविधान जारी गर्न नेपाली काङ्ग्रेस र माओवादी केन्द्र तयार थिए, तर ओलीको अडानका कारण मधेसी दलका एजेन्डाले संविधानमा ठाउँ पाएनन्। संविधान जारी भएको भोलिपल्ट पहाडी समुदायले दीपावली मनायो भने मधेसी समुदायले बत्ती निभाएर विरोध गर्यो। करिब 4 महिना मुलुकले भारतीय नाकाबन्दी समेत बेहोरियो। यति बेला प्रधानमन्त्री ओली मधेसी दलका एजेन्डा संविधानमा प्रवेश गराउन तयार हुनुभएको छ। आफ्नो पद टिकाउनका लागि प्रधानमन्त्री ओली मधेसी दलका एजेन्डा संविधानमा प्रवेश गराउन तयार हुनुभएको हो। प्रधानमन्त्री पद लम्ब्याउनका लागि राष्ट्रवादी एजेन्डा त्याग्नुभएका ओलीले संविधान संशोधनका लागि गृह कार्य गर्न समिति गठन गरिसक्नु भएको छ, तर संसद विघटन भएका कारण संविधान संशोधनको गृह कार्य अघि बढ्न सकेको छैन। प्रतिनिधि सभा पुनर्वाली भयो भने मधेसी दलका माग सम्बोधन हुने गरी संविधान संशोधन हुने सम्भावना बलियो छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मधेसी दलका एजेन्डाको विपक्षमा पहिलेदेखि नै छैनन्। आफू सरकारमा हुँदा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले यो प्रयास गरेका पनि थिए, तर अब प्रधानमन्त्री ओली संविधान संशोधनका क्रममा मधेसी दलका एजेन्डामा मात्रै सीमित नरहने सङ्केत देखिएको छ। शनिबारको बैठकमा केन्द्रीय सदस्य महेश बस्नेतले प्रवेश गराउनु भएको संघीयता र धर्मनिरपेक्षता खारेजीको एजेन्डा त्यसैको उपज हो। सरस्वती हेर्दा संघीयता र धर्मनिरपेक्षता खारेजीको एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादीहरूको मात्रै हो कि जस्तो देखिन्छ, तर जनस्तरमा यो एजेन्डाको पक्षमा माहौल बढिरहेको छ। खास गरी मुलुकको खस आर्य समुदायको ठुलो तब्का संघीयता र धर्मनिरपेक्षताको विरुद्धमा छ। आगामी आम निर्वाचनमा यो जनमत आफूतिर आकर्षित गर्नका लागि प्रधानमन्त्री ओलीले संघीयता र धर्मनिरपेक्षताको एजेन्डा पार्टीभित्र प्रवेश गराउनु भएको हो। त्यसो त प्रधानमन्त्री ओलीले धर्मनिरपेक्षताको बारेमा खासै केही नबोले पनि संघीयताको बारेमा भने अनावश्यक भन्दै टिप्पणी गरिरहनु भएको छ। प्रधानमन्त्री ओली निकटस्थ प्राय नेताहरूले संघीयता खारेजीको एजेन्डा सार्वजनिक रूपमै उठाउँदै आएका छन्। प्रधानमन्त्री ओलीमाथि पनि यो 3.5 वर्षको कार्यकालमा संघीयता कमजोर बनाउने कदम चालिरहेको आरोप लाग्ने गरेको छ। प्रदेश सरकारलाई संविधानले नै थोरै भूमिकामा सीमित गरेको छ। त्यसमाथि प्रधानमन्त्री ओलीले कानुन निर्माण गर्ने क्रममा प्रदेश सरकारहरूलाई
करीब करीब अधिकार विहीन बनाई सक्नु भएको छ। प्रदेश सरकारका उच्च पदस्थ निजामती कर्मचारी तथा प्रहरीहरूको व्यवस्था तथा सरुवा संघीय सरकारले नै गर्छ। प्रमुख जिल्ला अधिकारीको नियुक्ति तथा परिचालन संघीय सरकारले नै गर्छ। प्रमुख जिल्ला अधिकारीलाई पञ्चायतकालको भन्दा पनि बलियो बनाइएको छ। प्रदेश सरकारले आवश्यक बजेटका लागि संघीय सरकारको मुख ताक्नु बाहेक अर्को विकल्प छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमाले मात्रै होइन, शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली काङ्ग्रेसले समेत संहितामा खासै रुचि देखाएको छैन। संविधान निर्माण भएको छ वर्ष पुगिसक्दा समेत नेपाली काङ्ग्रेसले प्रदेश स्तरीय पार्टी संरचना निर्माण गरेको छैन। यतिसम्म कि नेपाली काङ्ग्रेसले प्रदेश समिति समेत बनाएको छैन। नाम मात्रैको भए पनि संहिता अहिलेसम्म अस्तित्वमा रहेको, संहिताको आयु अब धेरै वर्ष नरहेको विश्लेषण गरिँदै गर्दा प्रधानमन्त्री ओलीले संहिता खारेजीको गृह कार्य सुरु गर्नु संयोग मात्रै होइन। न्युज नेपाल टेलिभिजनको लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। शनिबार बिहान सञ्चालनमा आएको नारायणगढ मुङलिङ सडक खण्डमा फेरि पहिरो खस्ता सडक अवरुद्ध भएको छ। भरतपुर महानगरपालिका 29 सेती दोबान भन्ने स्थानमा शनिबार राति 10 बजे पहिरो खसेको हो। राति पहिरो खसेसँगै दुईतर्फी सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। पहिरो पन्छाउनका लागि डोजरहरू त्यसतर्फ जाँदै गरेको र पानी परिरहेकाले पन्छाउन केही समय लाग्ने कार्यालयले जनाएको छ। शुक्रबार राति खसेको पहिरो शनिबार बिहान 9 बजे पञ्चायतसँगै अवरुद्ध सडक सञ्चालनमा आएको थियो। बिहिबारदेखि यस सडक खण्डमा पटक पटक पहिरो खस्दै आएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आज सभामुख अग्निप्रसाद सापकोटाका तर्फबाट कानुन व्यवसायले बहस गर्दैछन्। गएको शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीका कानुन व्यवसायको बहस सकेपछि यो मुद्दा आजका लागि हेर्दा हेर्दैमै राखिएको थियो। सभामुख सापकोटाका तर्फबाट कानुन व्यवसायका लागि 2 घन्टा समय तोकिएको छ। सभामुख सापकोटाका तर्फका कानुन व्यवसायको बहस सकिएपछि रिट निवेदकका कानुन व्यवसायले 3 घन्टा जवाफी बहस गर्नेछन्। यस्तै एमिकस क्युरीमा रहेका 4 सदस्यले अन्तिममा आफ्नो राय प्रस्तुत गर्नेछन्। उनीहरूका लागि 30-30 मिनट गरेर जम्मा 2 घन्टाको समय छुट्याएको छ। शुक्रबारसम्म प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदन दायर गर्ने तर्फबाट 36 जना, सरकारी वकिल 11 जना र प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट वरिष्ठ अधिवक्ताहरू अग्नि खरेल, सुशील पन्त, सुरेन्द्र भण्डारी लगायतले बहस गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 उपधारा 5 अनुसार एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दावीलाई अस्वीकृत गर्दै प्रतिनिधि सभा विघटन गरेपछि अहिले यो मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस भइरहेको छ। अब पालो बिजनेस न्युजको। निषेधाज्ञा खुकुलो भए पनि बाढी तथा पहिरोको कारण धेरैजसो सडक अवरुद्ध छन्। आवागमन प्राय ठप्प जस्तै छ। कतिपय पुल भत्केका छन्। सडकहरू ठाउँ ठाउँमा पहिरोले भासिएका छन्। तत्काल पुल निर्माण सम्भव छैन, न त भासिएका सडक तत्काल निर्माण सम्भव हुन्छ। यस्तो अवस्थामा प्रयोग गर्न सकिने भनेको वैकल्पिक सडक हो। सङ्कटका बेला वैकल्पिक व्यवस्था हुनसक्ने अवधारणाका साथ 15 वर्ष अघि मध्यपहाडी लोकमार्ग निर्माणको काम थालिएको थियो। प्रस्तुत छ मध्यपहाडी लोकमार्ग निर्माणको दुरावस्थाबारे हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। 2065 सालमा राष्ट्रिय गौरवको सूचीमा राखेर निर्माण अघि बढाइएको मध्यपहाडी लोकमार्ग निर्माण आयोजनले कुनै पनि वर्ष लक्ष्य हासिल गर्न सकेको थिएन। तर विगत 3 वर्षदेखि त आयोजनाको प्रगति कछुवाकै गतिमा अघि बढेको छ। करिब 1700 किलोमिटर लम्बाइको यो आयोजना 2074 सालभित्र सम्पन्न गर्ने लक्ष्यका साथ आरम्भ गरिएको थियो। तर 2072 सालको भूकम्प तथा भारतीय नाकाबन्दीलाई कारण देखाउँदै आयोजना सम्पन्न गर्ने मिति 2078 सालमा धकेलियो। तर अहिले कोरोनाको कारण देखाउँदै आयोजना सम्पन्न गर्ने लक्ष्य 2080 सालसम्मका लागि धकेलिएको छ। कार्य प्रगति हेर्ने हो भने अबको 2 वर्षभित्र आयोजना सम्पन्न गर्ने लक्ष्य कुनै पनि हातमा पुरा हुने सम्भावना छैन। कतिपय ठाउँमा अझै ट्र्याक खोल्न बाँकी छ। कतिपय ठाउँमा रेखाङ्कन नै हुन सकेको छैन। सडकको पुरै भाग पहाडी क्षेत्रमा पर्ने भएकोले पुल निर्माण गर्नुपर्ने खोला, नदी तथा खोल्सा खाल्सी निकै धेरै छन्।
पुल मात्रै 129 वटा निर्माण गर्नुपर्ने छ। तर अहिलेसम्म 86 वटा पुल मात्रै निर्माण सम्पन्न भएको आयोजनाले जनाएको छ। आयोजनाका अनुसार अझै 21 पुलको ठेक्का सम्झौता हुन बाँकी छ। 22 पुल निर्माणाधीन छन्। कुल सडकमध्ये आधाभन्दा बढी कालोपत्रे भएको छैन। कालोपत्रे भइसकेको खण्ड समेत मर्मत गर्नुपर्ने अवस्थामा पुगेको छ। नेपालको समानुपातिक विकासका लागि मध्यपहाडी लोकमार्ग ज्यादै नै महत्त्वपूर्ण आयोजना हो। पहाडका एक जिल्लाबाट अर्को जिल्लामा जान तराई झरेर फेरि उक्लन पर्ने बाध्यता छ। यो बाध्यताको समाधान गरी पहाडी जिल्लालाई एक सूत्रमा उड्नका लागि मुख्य कडी भनेकै मध्यपहाडी लोकमार्ग हो। यसै पनि सडक भनेको विकासको आधारभूत पूर्वाधार हो। सडक निर्माण बिना विकासका अन्य पूर्वाधार आरम्भ गर्न सम्भव हुँदैन। पूर्व पश्चिम जोड्ने सडकको अभावका कारण पहाडी जिल्लाहरूमा विकासको पूर्वाधार पुग्न सकेको छैनन्, जसका कारण पहाडबाट तराईमा बसाई सर्नेहरूको ओइरो रोकिएको छैन। एकातिर तराईको उर्वर भूमि घर घडेरीमा प्रयोग हुन थालेको छ भने अर्कोतिर पहाडी क्षेत्रको जमिन बाँझो हुन थालेको छ। यो विकराल समस्या समाधानका लागि आधारभूत माध्यम भनेको मध्यपहाडी लोकमार्ग नै हो। मध्यपहाडी लोकमार्ग निर्माणमा ढिलाइ गर्नु भनेको मुलुकको भविष्यमाथि खेलवाड गरिनु हो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कामभन्दा कुरामा बढी र देशको हितभन्दा आफ्नो व्यक्तिगत स्वार्थमा बढी केन्द्रित भएका कारण विकासका पूर्वाधार निर्माणको गति ठप्प भएको हो। रेखाङ्कनको क्रमदेखि नै बेइमानी नभएको भए ओली दोस्रो पटक प्रधानमन्त्री बन्नुभन्दा पहिले नै यो आयोजना निर्माण सम्पन्न भइसक्थ्यो। पर्याप्त अध्ययन अनुसन्धानका आधारमा भन्दा पनि राजनीतिक दलका कार्यकर्ताले व्यक्तिगत स्वार्थका लागि जहाँ जहाँबाट भन्छन् त्यहाँ त्यहाँबाट रेखाङ्कन गरिएका कारण लोकमार्गको दूरी अकल्पनीय रूपमा लम्बियो। सुरुमा 1300 किलोमिटरभन्दा बढी लम्बाइ नहुने अनुमान गरिएको थियो, तर यता घुमाउने र उता घुमाउने गर्दा गर्दै 1700 किलोमिटरभन्दा बढी पुग्यो। सुरुमा 1300 किलोमिटरभन्दा बढी लम्बाइ नहुने अनुमान गरिएको थियो तर यता घुमाउने र उता घुमाउने गर्दा गर्दै 1700 किलोमिटरभन्दा बढी पुर्याइयो, जसका कारण एकातिर लक्ष्य अनुसारको प्रगति हुन सकेन भने अर्कोतिर जुन उद्देश्यका लागि लोकमार्ग निर्माणको प्रारम्भ गरिएको थियो त्यो उद्देश्य डिरेल हुन पुग्यो। बैतडीबाट मध्यपहाडी लोकमार्ग हुँदै राजधानी काठमाडौँ आउनभन्दा तराई झरेर महेन्द्र राजमार्ग हुँदै नारायणगढ आएर काठमाडौँ उक्लन छोटो तथा छिटो हुने अवस्था उत्पन्न भयो। यहाँभन्दा ठुलो दुर्भाग्य अर्को के हुन सक्छ? मध्यपहाडी लोकमार्ग निर्माणमा भएको ढिलासुस्तीले प्रवन्ती ओलीले अघि सार्ने गरेको विकास सम्बन्धीको नारालाई गिज्याइरहेको छ। न्युज नेपाल टेलिभिजनको लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो इन्टरनेसनल न्युजको। अफ्रिकाबाट युरोपका लागि प्रस्थान गरेका आप्रवासीहरू चढेका डुङ्गा ट्युनिसिया नजिक दुर्घटना हुँदा 43 जनाको मृत्यु भएको छ। लिबियाको जुवारा बन्दरगाहबाट छुटेको डुङ्गा भूमध्य सागर पार गर्ने क्रममा ट्युनिसियाको जार्जिस नजिक डुबेको हो। 127 जना आप्रवासी चढेको उक्त डुङ्गा डुब्दा 84 जनाको उद्धार गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेहरूमा अधिकांश महिला र बालबालिका रहेका छन्। डुङ्गामा लिबिया, सुडान, बङ्गलादेश, इजिप्ट र इरिटियाका नागरिकहरू सवार रहेको जनाइएको छ। इन्जिनमा आएको खराबीको कारण दुर्घटना भएको अनुमान गरिएको छ। घटनाबारे अनुसन्धान थालिएको छ। दुर्घटनाग्रस्त डुङ्गामा क्षमताभन्दा बढी यात्रु सवार रहेका थिए। अब पालो स्पोर्ट्स न्युजको। युरोकप फुटबलमा डेनमार्क र इङ्ल्यान्ड सेमी फाइनलमा प्रवेश गरेका छन्। युरोकप 2020 अन्तर्गत क्वार्टर फाइनलमा चेक रिपब्लिकलाई 2-1 गोल अन्तरले पराजित गर्दै डेनमार्क सेमी फाइनलमा प्रवेश गरेको हो। सेमी फाइनलमा डेनमार्कले इङ्ल्यान्ड र युक्रेन बीचको विजेतासँग खेल्नेछ। चेक रिपब्लिक विरुद्ध सुरुदेखि दबावमा राखेको डेनमार्कले 5 मिनटमा अग्रता लिएको थियो। 5 मिनटमा थोमस डेलिनीले गोल गर्दै अग्रता दिलाएका थिए। 1 गोलले अग्रता लिएपछि लगातार आक्रमण बनाएको डेनमार्कले 42 मिनटमा अग्रता दोब्बर बनाएको थियो।
कास्पर डोलबर्गले गोल गरेपछि पहिलो हाफमा डेनमार्कले 2-0 अग्रता लिएको थियो। त्यसैगरी क्वार्टर फाइनलको अन्तिम खेलमा इङ्ल्यान्डले युक्रेनमाथि 4-0 गोल अन्तरको फराकिलो जित दर्ता गरेको छ। खेलमा कप्तान हेरी केनले 2 तथा हेरी मगाइर र जोर्डन एडर्सनले 1-1 गोल गरेका थिए। इङ्ल्यान्ड 4-0 सहजितका साथ सेमी फाइनलमा प्रवेश गरेको छ। यससँगै युरो कप फुटबलको सेमी फाइनल समीकरण पुरा भएको छ। गैरातीको खेलसँगै इङ्ल्यान्ड, इटली, स्पेन र डेनमार्क युरोकपको अन्तिम चारमा प्रवेश गर्न सफल भएका हुन्। अब इटली र स्पेन बीचको खेल बुधबार राति 1:15 हुनेछ भने डेनमार्कले इङ्ल्यान्डसँग बिहिबार राति 1:15 प्रतिस्पर्धा गर्ने भएको छ। इन्डिज विरुद्धको T20 सिरिज दक्षिण अफ्रिकाले जितेको छ। 5 म्याचको T20मा दक्षिण अफ्रिकाले 3-2 सिरिज आफ्नो पक्षमा पारेको हो। सुरुको T20 वेस्ट इन्डिजले जिते पनि दोस्रो र तेस्रो खेलमा जित्दै दक्षिण अफ्रिकाले सिरिजमा 2-1 अग्रता बनाएको थियो। तर चौथो T20 वेस्ट इन्डिजले जितेपछि सिरिजको छिनेफानो अन्तिम T20बाट आएको हो। अन्तिम T20मा दक्षिण अफ्रिकाले वेस्ट इन्डिजमाथि 25 रनको जित दर्ता गर्न सफल भयो। दक्षिण अफ्रिकाले 4 विकेटको नोक्सानीमा बनाएको 168 रनको जवाफी ब्याटिङमा वेस्ट इन्डिजले 9 विकेट गुमाएर 143 रनमा रोकिएको थियो। दक्षिण अफ्रिकाका लागि एडन मार्करमले सर्वाधिक 70 रन बनाउँदा क्वान्टन डिक कुकले 60 रनको योगदान गरी यसैगरी डेभिड मिलर 18 रनमा नट आउट रहेका थिए। फिडेल अडवार्डले 2 विकेट लिए। लक्ष्य पछ्याउने क्रममा वेस्ट इन्डिजका इभान लुइसले अर्धशतकीय पारी खेलेका थिए। तेस्रो सर्वाधिक रन बनाएका निकोलस पुरनको 20 रनले टिमलाई जित दिलाउन पर्याप्त बनेन। अफ्रिकाका लुङ्गी एन गिडीले 3 विकेट लिँदा कागिसो रावाडा र बियान मुल्लरले समान 2-2 विकेट लिए। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। बालोटारमा बसेको एमाले केन्द्रीय समितिको बैठकमा संहिता र धर्मनिरपेक्षता खारेजीको प्रस्ताव पेश। प्रधानमन्त्री ओलीकै इच्छाअनुसार प्रस्ताव पेश भएको सर्वत्र आकलन। शनिबार बिहान सञ्चालनमा आएको नारायणगढ मुगलिङ सडक खण्डमा फेरि पहिरो खस्दा सडक अवरुद्ध। पानी परिरहेकाले 55 समय लाग्ने। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आज सहमुख अग्निप्रसाद सापकोटाका तर्फबाट कानुन व्यवसायले बहस गर्दै सहमुख तर्फका कानुन व्यवसायका लागि 2 घन्टा समय। अफ्रिकाबाट युरोपका लागि प्रस्थान गरेका आप्रवासीहरू चढेका डुङ्गा ट्युनिसिया नजिक दुर्घटना। 43 जनाको मृत्यु, 84 जनाको उद्धार। र युरोकप फुटबलमा क्वार्टर फाइनलको अन्तिम 2 खेलबाट डेनमार्क र इङ्ल्यान्ड सेमी फाइनलमा प्रवेश। सेमी फाइनलमा इटली र स्पेन तथा इङ्ल्यान्ड र डेनमार्कको प्रतिस्पर्धा हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।